र त्यो आदि काम चाहिँ किन भएन भन्दाखेरि आर्कियोलोजिकल सर्वे अफ इन्डियाले त्यहाँनिर त्यो ज त्यो भएको वाललाई चाहिँ भत्काउनु दिएन, त्यो जुन पुरानो वाल थियो है त्यसलाई किन भत्काउनु दिएन भन्दाखेरि उहाँहरूको भनाइअनुसार चाहिँ त्यहाँनिर मुनि चाहिँ दबिएको घर छ। दर्शकबिन नमस्कार, स्वतन्त्र आवाजमा यहाँहरूलाई स्वागत छ। यतिखेर म यो सेन्ट्रल पाण्डमको पाण्डमगढीमा उभिएको छु र यो पाण्डमगढी सिक्किमकै इतिहासमा एउटा एकदमै महत्त्व बोकेको स्थान हो र यस ठाउँका जति पनि स्थानीय बासिन्दाहरू छन् उहाँहरूको लागि पनि यो जग्गा एउटा आय स्रोत बन्न सक्ने पनि हामीले सम्भावनाहरू देखिरहेका छौँ भने विशेष गरेर यो क्षेत्र किन महत्त्वपूर्ण छ भन्दाखेरि यो गढीकै मुनिपट्टि गढी धाम मन्दिर पनि छ र यसकै नजिकमा अर्को एउटा कालीको ठुलो मूर्ति पनि कन्स्ट्रक्ट भइरहेको छ भने यो जुन यो एउटा गढी छ यो पनि एउटा हिस्टोरिकल इम्पोर्टेन्स बोकेको ठाउँ भएकोले गर्दाखेरि यो पर्यटनको हिसाबले पनि एउटा राम्रो एउटा केन्द्र बनिन सक्ने सम्भावना बोकेको ठाउँ छ र यसलाई चाहिँ अलिकति हामीले यहाँ आएर हेर्दाखेरि चाहिँ यसलाई अहिले मेन्टेन गर्नुपर्ने स्थितिमा रहेको पनि देखियो र यहाँका स्थानीयहरूसँग हामीले कुराकानी गऱ्यौँ। यो क्षेत्रको यो ठाउँको विशेष मेन्टेनेन्सको लागि चाहिँ आर्कियोलोजी सर्वे अफ इन्डियाले पनि पहिला काम गरेको तर कतिवटा वालहरू भने चाहिँ त्यत्तिकै छोडिदिएको र यसलाई फेरि पनि यो ठाउँलाई चाहिँ उत्खनन गरेर अथवा यो ठाउँलाई चाहिँ रिसर्चको एउटा सेन्टर बनाएर चाहिँ यसको ऐतिहासिक सत्य तथ्य के कस्तो छ त्यो पनि निकाल्नुपर्ने भनेर पनि यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई बताएका छन्। साथसाथै यो टुरिज्म विभागले पनि यसलाई मेन्टेन गरेर यसलाई एउटा टुरिज्मको सेन्टर पनि बनाउन सक्ने सम्भावना रहेकोले गर्दाखेरि स्थानीयहरूले त्यो कुरामाथि पनि जोड दिएका छन् र हामीले यहाँका स्थानीयहरूसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो विशेष रिपोर्ट। अब जुन है अब हामीले हिस्टोरिकल पर्सपेक्टिभबाट हेर्दाखेरि यो हाम्रो जुन फोर्ट छ यो तल गढी मन्दिरदेखि सुरु भएर लिएर गएको माथि हाम्रो एउटा भ्यू पोइन्ट छ सेन्ट्रल पाण्डमको है त्यहाँबाट हामीले सेन्ट्रल पाण्डम ब्रम्फू भयो तारखोला पारी नामथाङ देखिने जग्गा छ अनि यो जग्गा चाहिँ के भएको छ भन्दाखेरि बिचमा एउटा ब्रेकअप आएको छ है यो जुन फोर्ट छ यसको यो फोर्टिफिकेसनलाई अलिकति रिनोभेट गर्ने काम के भन्छ आर्कियोलोजिकल सर्वे अफ इन्डियाले फन्डिङ गरेर भएको थियो यो आदि काम र त्यो आदि काम चाहिँ किन भएन भन्दाखेरि आर्कियोलोजिकल सर्वे अफ इन्डियाले त्यहाँनिर त्यो ज त्यो भएको वाललाई चाहिँ भत्काउनु दिएन, त्यो जुन पुरानो वाल थियो है त्यसलाई किन भत्काउनु दिएन भन्दाखेरि उहाँहरूको भनाइअनुसार चाहिँ त्यहाँनिर मुनि चाहिँ दबिएको घर छ है माटोहरूले पुरिएर ओरेर त्यहाँनिर घर छ एउटा अनि त्यो घर भत्किन्छ भन्ने डरले उहाँहरूले त्यसलाई चलाउनु दिनु भएन र हामी गभर्मेन्टपट्टि अलिकति के एक्सपेक्टेसन राख्छौँ भनेदेखि है त्यो जुन जग्गा छ त्यसलाई अझै के कसो गरेर हुन्छ त्यसलाई डिगआउट गरेर त्यो जुन हाम्रो एन्सियन्ट प्रोपर्टी छ त्यसलाई डिगआउट गरेर बाहिर निकालेर के रहेछ भन्ने कुरा सबैलाई क्लियर होस् है अनि अर्को अब हिस्टोरिकल त्यो एउटा भयो अनि यो जुन फोर्ट छ तपाईँहरूले देखिरहनु भएको यो स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो फोर्ट कता फेस गरिरहेछ भन्दाखेरि गान्तोकपट्टि फेस गरिरहेछ है यो फोर्टदेखि उतापट्टिको जग्गा गान्तोक पर्छ अनि त्यो स्ट्राटेजिक पोइन्टले मेरो विचारमा है के छ भन्दाखेरि यदि सिक्किमको टेरिटोरी प्रोटेक्ट गर्नुको लागि यो वाल बनाइएको थियो भनेदेखि यो वाल चाहिँ रम्फूपट्टि फर्केको हुनु पर्थ्यो है तर यो वाल चाहिँ के छ भन्दाखेरि यो चाहिँ गान्तोकपट्टि फर्केको छ र उहाँले भन्नुभएको थियो अघि पिन्डी अङ्मो यहाँ आएर लुक्नु भएको भनेर हो त्यो टाइममा पिन्डी अङ्मोले भुटानबाट ट्रुप्स ल्याएर सिक्किमको थ्रोनमा म बस्छु भनेर त्यो ट्रुप्स ल्याएर यहाँ एट्याक गर्दाखेरि बनाइएको हो भन्ने एउटा छ इतिहास एउटा इतिहास त्यो छ है अनि यसमा अझै रिसर्च गरेर के कसो रहेछ भनेर एउटा क्लियर पिक्चर दिनु हामीले सक्नु पऱ्यो है ह्युमन सिभिलाइजेसन अब पहिला पनि एक्जिस्ट गर्थ्यो है यो कहिले बनियो के भयो भन्ने एउटा कथामा मात्रै सीमित छ है यसमा कुनै एउटा पर्टिकुलर प्रुफ छैन कि यो यति बेला बनियो भनेर यदि रिसर्च गरेर यहाँको माटोहरूलाई चाहिँ जुन माथि वालको माटोहरू छ भित्रको वालको माटोहरूलाई निकालेर एएसआईमा पठाएर है या त एएसआईको लाई गभर्मेन्टले अलिकति
फन्ड गरेर यहाँ के कसो रहेछ यसलाई रिसर्च गरिदिनुहोस् भनेर उहाँहरूलाई बोलाएर गरिदिनु भयो भने अझै राम्रो हुने थियो जस्तो मलाई लाग्छ. हाम्रो यो वेस्ट पाण्डम क्षेत्रमा र रिनक निर्वाचन क्षेत्र सेन्ट्रल पाण्डम भन्नु पऱ्यो भने सेन्ट्रल पाण्डम जग्गामा चाहिँ पुरै हाम्रो टुरिज्मले के अरे टुरिज्म हामी डेभलपमेन्ट पुरै गर्न सक्छौँ. र हाम्रो यहाँ मुनि अहिले गढीधामको गढीधाममा अहिले हाम्रो पुराण चलिरहेको छ र सँगसँगै हाम्रो यसपालि सरकार एसकेएमको सरकार आउने बित्तिकै तपाईँहरूले जुन चाहिँ सेन्ट्रल पाण्डमवासीको सबैभन्दा ठुलो मागै थियो कि यहाँ हाम्रो यहाँ गढी काली मूर्तिको एउटा मूर्ति स्थापना होस् केन्द्रको यहाँको आस्थासँग जोडेको र यहाँको मन्दिर पनि एउटा पुरै शक्तिशाली हामीले जुन चाहिँ मनोकामनाहरू इच्छा गरेको त्यो पुरा पनि हुने गर्ने गर्छ. यहाँको दुःख बिमार भयो भने हामी यहाँ आउँछौँ र त्यो खालको हाम्रो यो मन्दिर पनि छ धाम पनि छ यहाँ हो. र सँगसँगै हाम्रो हिजो अस्ति मात्रै हाम्रो यो तपाईँको अहिले काली मूर्तिको झन्डै एराउन्ड 6-7 महिना जस्तो भयो यो अहिले हाम्रो प्रोजेक्ट हुँदैछ र त्यो काली मूर्तिको जुन चाहिँ मास त्यो कन्स्ट्रक्सन हुन्छ त्यही मासलोपट्टि हामी फेरि यहाँ यो चाहिँ पुरानो फोर्टहरू यो चाहिँ जस्तै हाम्रो इतिहास जति पनि हिस्ट्री जति पनि ऐतिहासिक कुरामा चाहिँ के छ भन्दाखेरि इतिहासमा चाहिँ पेन्डे अङ्मु लुक्ने जग्गा चाहिँ यही हो. तपाईँहरू अब पेन्डे अङ्मु लुक्ने जग्गाहरू यही छ. यही मासलोपट्टि तपाईँको लेप्चा कम्युनिटिजको उयो पनि छ तपाईँहरूको एउटा आस्थाले भरेको त्यहाँ छ र तिनै जातिहरूले यहाँ पुरै एकदम ऐतिहासिक जग्गाहरू छ र हामीहरूले यो जग्गालाई अझै पनि मजाले यसलाई ब्युटिफिकेसन्स यसलाई अझै प्रिजर्भ गरेर राख्न सक्यो भने हामी अझै पनि टुरिज्म अझै पनि के अरे फ्लोरिस हुने चान्सेस छ अझै पनि. र यसमा के छ भन्दा अहिले सम्माननीय मुख्यमन्त्री साहबले अहिले जुन चाहिँ तल अहिले हाम्रो गढीधामको छेउमा तपाईँको एज अ तपाईँको काली दर्शनको हिजो अस्ति पोर सिलियानस उयो भएको तपाईँ इनोग्रेसन भएको सायद यो विदिन यो एक वर्षभित्रमा पनि हामी यो सक्नु आँटेको छौँ. र यसै गरी विशेष गरी हाम्रो भाइहरू हुनुहुन्छ उहाँहरू होमस्टेमा उहाँहरूले अब पुरै जोड गर्नुहुँदैछ ताकि हाम्रो यहाँको वेस्ट सेन्ट्रल पाण्डमका युवा दाजुभाइहरूले र हाम्रो यहाँको जति पनि अनइम्प्लोइमेन्ट युथहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसको चाहिँ फाइदा उठाउनु सक्छ. र सरकारलाई के बिन्ती चढाउन चाहन्छु कि यो जग्गालाई पनि अझै हामी के भन्छौँ भन्दाखेरि चाहिँ अझै पनि हामी के अरे टुरिज्ममा चाहिँ पोटे के अरे टुरिज्ममा चाहिँ अझै पनि हामीलाई फोकस गर्न सक्यो भने साह्रै राम्रो हुन्छ जस्तो लाग्यो. अब टुरिस्टहरू आयो भने यो ऐतिहासिक कुराहरू हेर्नु त आउँछ. एउटा त तपाईँले एउटा ऐतिहासिक कुराहरू हेर्नु जस्तै यो फोर्टहरू भयो अर्को चाहिँ हाम्रो धर्म उयसमा गएर यहाँ धाम पनि छ पल्लोपट्टि गुम्बा पनि छ ताकि हाम्रो यहाँको मान्छेलाई पुरै टुरिज्ममा भएपछि होमस्टे चल्यो यहाँको दुध दही चल्यो सागसब्जी चल्यो गाडी चल्यो हाम्रो युवा दाजुभाइहरूले नोकरी पायो होइन उहाँहरू आफ्नो सेल्फ सस्टेन हुन्छ. यसलाई अलिकति हामी अलिकति मोडिफाई गर्नुपर्ने छ हो. र हामी यसमा सरकारलाई माग पनि गर्दछ र गरिराख्नु पनि भएको छ उहाँहरूले जुन प्रकारको तल 3-3 प्रोजेक्टहरू अहिले लिइरहनु भएको छ हो. त्यसै छ.